अथवा आहा वा दिव्य अभियान आफ्नो स्वास्थ्य आफ्नै हातमा मार्फत उचित आहार विहार र विचार। हरेक व्यक्ति आफ्नो स्वास्थ्य राम्रो भएको, कुनै रोग नलागेको र आफ्नो दैनिक कार्य एवं व्यवहार सञ्चालनका लागि शारीरिक स्फूर्ति र शक्तिका साथ तन्दुरुस्त रहेको हेर्न, देख्न र भोग्न चाहन्छ। यो व्यक्तिको नैसर्गिक अधिकार पनि हो। के यो फिटनेस तथा स्वस्थता व्यक्तिले स्वत प्राप्त गर्छ वा यसका लागि उसले केही गर्नु आवश्यक छ? जवाफ एकदमै सहज र सरल छ। यहाँ मेरो विचारणीय र मननीय कुरा के छ भने, केही गर्ने भन्दा पनि केही नगर्नका लागि आत्मसंयम तथा आत्मानुशासनको आवश्यकता पर्छ। म यो खान्छु भन्दा पनि म यो खान्न भन्न सक्नुपर्छ, म यो गर्छु भन्दा पनि म यो गर्दिनँ भन्न सक्नुपर्छ, र म यो सोच्छु भन्दा पनि म यस्ता कुराहरू सोच्दिनँ भन्न सक्नुपर्छ। यति मात्र गर्ने हो भने पनि आफ्नो स्वास्थ्य पूर्ण रूपमा आफ्नो नियन्त्रणमा रहन सक्छ, रोग लाग्दैन, अस्पताल र डाक्टरहरूको चक्करमा फस्नु पर्दैन। त्यसैले त भनिन्छ, यु आर द पर्सन वाट यु इट। तपाईँ जे खानुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। व्यक्तिलाई प्राकृतिक रूपमा स्वस्थ रहन उत्प्रेरित गर्दै यस मूल मन्त्रलाई जनबोलीका रूपमा रूपान्तरण गर्ने सार्थक प्रयासमा जुटेको एक संस्था हो प्रकृति प्रेमी समूह निरोगधाम, जुन 2058 सालदेखि सातो बाटोमा कार्यरत छ। सदस्यता वितरणका आधारमा आफ्ना सदस्यहरूलाई लगभग निशुल्क रूपमा विभिन्न सेवा दिँदै आएको यस संस्था भन्छ, व्यक्तिको आहार विहार र विचार उचित हुनुपर्छ। यसो हुन सकेमा आफ्नो स्वास्थ्य आफ्नो कब्जामा हुन्छ, नियन्त्रणमा हुन्छ। कोही डाक्टर र वैद्यको भार नपर्नु पर्ने हुन सक्छ। फेरि आफ्नो स्वास्थ्यलाई ठिक पार्न सक्ने मान्छे यो दुनियाँमा एउटै मात्रै छ, त्यो हो आफू मात्र। अरूले देखभाल गरेर आफ्नो स्वास्थ्य ठिक हुने होइन, चाहे त्यो डाक्टर होस् वा वैद्य। सबभन्दा ठुलो हिलर त प्रकृति नै हो। प्रकृति नेचर नै सबभन्दा ठुलो उपचारक हो भने व्यक्तिको शरीर एक विशाल प्रयोगशाला। यो 20 वर्षको दौरान यस संस्थाले हजारौँ मानिसहरूलाई वैचारिक रूपमा रूपान्तरण गर्न सफल छ भने, बस्दा उठ्न गाह्रो र उठ्दाको अवस्थामा बस्न गाह्रो हुने सयौँ मानिसहरूलाई आज दैनिक 12-12 घन्टा हिँड्दै बहुदिनी पदयात्रामा शरीक गर्न सफल भएको छ। तपाईँ पनि यस संस्थालाई हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ र अनुभव गर्न सक्नुहुन्छ। पालो अब तपाईँको। अर्को कुरा, यस संस्थाले उद्घोष गर्छ कि शरीरलाई सुविधा प्रदान गरेर अङ्ग प्रत्यङ्गहरूलाई क्रियाशील नबनाएर व्यक्ति तन्दुरुस्त हुँदैन। यी खुट्टाहरू हिँड्नका लागि बनेका हुन्, हर दिन हिँड्नुपर्छ, खुट्टाहरूलाई हिँडाउनु पर्छ। यो हिँडाइ प्राकृतिक रूपले धनी र सम्पन्न नेपाल सरहदभित्रको कुनै न कुनै स्थानमा हुनुपर्छ। यसो गर्दा खुट्टाले हिँड्ने काम गरिरहँदा आँखाले नेपाल देख्ने काम गर्छ। यो प्राकृतिक वैभव आँखाभरि टम्मभरि भराउ हुन्छ। अनि यति बेला जन्मन्छ देशभक्तिको अतुल भाव। अनि यो मानिस यस देशका खातिर मर्न र मार्न तयार हुन्छ। देशभक्ति भनेकै देशका लागि बाँच्ने भन्दा पनि देशका लागि मर्न तयार हुनु हो। नदेखेसम्म त माया बढ्दै बढ्दैन। र यो नेपालीलाई नेपाल घुमाउने आन्तरिक पर्यटनको विकास र प्रवर्धनको एक स्वतस्फूर्त जागरण अभियान पनि हो। यस कार्यक्रम अन्तर्गत यस संस्थाले काठमाडौँ उपत्यकावासीलाई महिनामा एक दिन हाइकिङ सुविधा उपलब्ध गराउँदै आएको, आज 150 महिना पुगेको छ भने, उपत्यका बाहिरका प्रमुख पर्यटकीय गन्तव्यहरूमा ट्रेकिङ गराउने क्रममा यसपालि 20 ट्रेक म्याग्दी बागलुङ र पर्वतमा हालै सम्पन्न भएको छ। आशा छ तपाईँ पनि आफूलाई यस कार्यक्रममा शरीक गराई देश दर्शनको उच्चतम लाभ लिन पछि पर्नुहुने छैन। प्राकृतिक उपचार, प्रशिक्षणात्मक अन्तर्क्रिया, प्रवचन, योग, ध्यान शिविर, अन्तर्वार्ता, प्रश्नोत्तर,
निरोग आनन्दधाम आवासीय शिविरका प्याकेजहरू जस्ता थुप्रै थुप्रै कार्यक्रमहरू यस संस्थासँग छ। अब हेर्नु छ संस्थाको सदस्यता लिई तपाईँको आगमन कहिले हुने हो। यी त भए यस संस्थाले सञ्चालन गर्दै आएका कार्यक्रमका केही झलकहरू। अब प्रस्तुत छ यसपालि असोज 27 गतिदेखि कार्तिक 4 गतेसम्म सम्पन्न म्याग्दी बागलुङ र पर्वतको बहुदिनीय पदयात्राको भिडियो रिपोर्ट। निरीक्षण अवलोकन गरेर आज बिहान हामी उष्माबाट पोखरा महानगरको सेवा प्राङ्गणमा छौँ र यो हाम्रो बहुदिनीय पदयात्रा 8 दिन लामो बहुदिनीय पदयात्रालाई आज हामीले पोखरा महानगरको सेवा किनारमा विसर्जन गर्ने तर्खरमा छौँ। दोस्रो चरणमा आएर त्यस्तो साथीहरू जसले विशेष गरी यस पदयात्रालाई अलि विश्लेषणात्मक र समीक्षात्मक ढङ्गबाट हेर्न चाहनुहुन्छ उहाँहरूलाई दोस्रो चरणमा राखेर यो कार्यक्रमको मूल संयोजक र निरोग धाम अध्यक्ष अन्तिममा उहाँको चाहिँ विचार लिएर हामी यस समग्रमा राम्रो भयो। मेरो खास यो निको प्रब्लम थियो, खासै म यसपालि नजाउँ कि जस्तो लागेको थियो। साथी साहबहरूले जाउँ जाउँ भन्नु भएर म गएपछि पनि आउने पुगेपछि मैले जाने भनेर नजाउँ भनेर आँटेर तर आँटेर आएँ पनि तर म लाइक त्यति दुःख पनि भएन, मेरो रमाइलो पनि भयो। जति बेला मलाई अलिक असुविधा भएको थियो त्यति बेला हाम्रो सरले चाहिँ बिस्तारै हिँड्नुपर्छ है भन्नुभयो, त्यही अनुसार म बिस्तारै हिँडेँ। र ओह्रालोमा मलाई त्यति दुःख छैन, ओह्रालोमा अलिक दुःख हुन्थ्यो। उहाँकै चाहिँ निर्देशन उहाँकै चाहिँ सल्लाह अनुसार बिस्तारै गएर मैले चाहिँ यात्रा गराएँ। सुरुमा चाहिँ गाह्रै भयो थियो सुरुको दिन, त्यसपछि हिँड्दै हिँड्दै जाँदा मलाई त्यति गाह्रो पनि भएन, एकदम रमाइलो पनि भयो। यात्राको खास समग्रमा मूल्याङ्कन गर्दा कस्तो धेरै रमाइलो धेरै रमाइलो के के रोमाञ्च हस् धन्यवाद। यो यात्रा अवधि वर्षले माथि डाँडा काँडामा के कस्ता वृक्ष वनस्पतिहरू देख्नुभयो जसको उपयोगिता मानव जीवनमा अनेक प्रकारबाट गर्दछ। टेलिभिजनमा हाम्रो यो यात्रा साह्रै राम्रो रह्यो, साह्रै राम्रो रह्यो र मैले यो टिमलाई पनि धेरै नै टिम सम्पूर्ण साथीहरूलाई चाहिँ म धन्यवाद दिन्छु। एक उत्सुकताका साथ र एकदम चाहिँ हौसलाका साथ होइन उहाँहरू चाहिँ लाग्नुभयो र म पनि चाहिँ खासै गरी यो प्राकृतिक समूहमा मेरो चाहिँ ऊ भयो जोइन भयो। म अहिले चाहिँ सरलाईदेखि आ यो समूहमा समावेश हुन है, त्यस हुनाले यो मलाई चाहिँ यसमा चाहिँ के प्राप्ति भयो भन्ने मलाई लाग्छ भने यस उसमा चाहिँ तपाईँलाई चाहिँ मैले शारीरिक रूपमा जति मेरो अलिअलि कसर मसर थिएँ त्यो शारीरिक रूपमा म अस्वस्थ भइन्छ त्यो आज अनुभव। म त 10-15 वर्ष नै यो अगाडि नै यसमा चाहिँ सदस्य हुनु पुग्ने तर पनि आफ्नो घर नजिकै हुँदा हुँदा पनि छुटेछु, म त अभागी जस्तो चाहिँ सम्झेछु। अनि त्यसपछि चाहिँ अब लगाम अनि 5-6 लगा लगाइ म चाहिँ हाइकिङ गएँ, त्यसपछि चाहिँ अब 2000 छुट्यो अहिलेसम्म त हाइकिङ सहभागी भइरहेको। अब गत सालको पनि पाठीभराको हाइकिङमा जाने सोध गर्दा गर्दै पनि मेरो बाइचान्स छुट्यो, त्यो दुर्भाग्य भयो। यसपालि छुट्ला भनेर मैले 2 महिना अगाडिदेखि नै नआउँथे भाइ, यो अब यसको चाहिँ अब यो यात्राको क्रममा चाहिँ जब पहिलो दिन चाहिँ गाडीमा आउँदाखेरि ओहो 8 दिन कसरी बिताउँ भन्ने चाहिँ बेलुका चाहिँ यसो लागेको, जब हिँड्न थालेँ त्यो यो थकान भनेको झन्झन भेटिँदै गयो, झन्झन रमाइलो हुँदै गयो, हुँदा हुँदा त अब यो नयाँ नयाँ कुरा चाहिँ हेर्न पाएपछि त यो निरोग धामले नल्याएको भए यो ठाउँ त कहिल्यै नपुग्ने भने जस्तो भयो। मालिका ठोडी भने त अब नाउँ नसुनेको ठाउँमा आइपुग्यो, त्यो त असमै त्यो कुरा भयो। त्यो हामीले चाहिँ त त्यो निरोग धामलाई चाहिँ धन्यवाद नदिएर सोध्दै छैन, त्यसमाथि पनि उहाँ दिनेश सरलाई त झन् मुडीका मुडी नै थिन्नु धन्यवाद दिनै पर्छ। हामीले यस्ता यस्ता चाहिँ कार्यक्रममा सहभागी हुनको लागि अब निरोग धाममा चाहिँ सदस्य भएको छु, साथीहरूलाई पनि विभिन्नले चिनियो, अब विभिन्न चाहिँ अब समयमा पनि यस्तै चाहिँ भिन्न पाउला हुन आशा गर्दै
एकदमै राम्रो यात्रा थियो, उकालो ओह्रालो सम्म परेको जङ्गल जङ्गलको बाटो एकदमै रमाइलो ट्रेकिङको एकदम रमाइलो अनुभव चाहिँ त्यो दिनको भयो। धेरै नै हाइटमा जानुपर्छ कि भन्ने थियो, यही मालिका थुरी नै पुग्ने बेलामा चाहिँ सिधै उकालो हामी झन्डै आधा घन्टा जस्तो गयौँ। अगाडिको चाहिँ उकालो ओह्रालो सम्म परेको जङ्गलको बाटो एकदम रमाइलो आनन्दित, हिमाल हेर्दै हेर्दै मैले चाहिँ नयाँ ठाउँ गाउँहरू पहाडहरू र नयाँ मान्छेहरूलाई भेट्न पाएँ र नेपाल चाहिँ त्यस्तो हुँदो रहेछ भन्ने थाहा पाएँ। योभन्दा अघि पनि यस संस्थाबाट आयोजित विभिन्न ट्रेकिङ र हाइकिङ कार्यक्रममा सहभागी भएर भइरहेका थियौँ। यसपालि चाहिँ हाम्रो दिनेश सरले आफ्नो गाउँको र आफ्नो ठाउँको बारेमा विभिन्न ठाउँहरू देखाउनु भयो र हिँडाउनु भयो। चौथो दिनको गलेश्वर अति अति राम्रो ठाउँ रहेछ र नेपालीको नेपालीहरूले जान्नैपर्ने ठाउँ रहेछ त्यो। र यो हामीले चाहिँ साथै दिन घुम्दाखेरि मैले अनुभव गरेँ कि हाम्रो समूहमा 72 वर्ष काटेका 3 हाम्रो सहभागी उहाँहरूले पनि मालिका धुरी जस्तो उच्च अग्लो ठाउँमा चाहिँ चढ्नु यसमा चाहिँ उहाँहरू कसरी चढ्नुभयो भन्दाखेरि एउटा विशेष कारण के छ भने उहाँहरूले चाहिँ आहार विहार र विचार चाहिँ पछि गर्नुहुन्छ हो, त्यसै कारणले चाहिँ उहाँहरूलाई चाहिँ सहिलो रूपले चढ्न सक्नु मेरो अनुभवमा यस्तो लाग्छ। यस्तै हामीले चाहिँ यस संस्थाबाट विभिन्न कार्यक्रम आयोजना गरिरहेका हुन्छौँ। यस कार्यक्रम अन्तर्गत आफ्नो स्वास्थ्य आफ्नै हातमा लिनको लागि आहार विहार र विचार ठिक गरे कार्यक्रममा म पदयात्रा साँच्चै भन्नुपर्दाखेरि एकदम रोमाञ्चकारी र सम्पूर्ण सहभागी मित्र एकदम प्रेमसार एकअर्काको सहयोगी भएको कारणले गर्दाखेरि हाम्रो यो जुन 8 जुन यो पदयात्रा हो जसको 8 जस्तो लागेर एकदम छोटो समयमा छ मलाई जस्तो लाग्यो। कारण के हो भन्दाखेरि यसमा चाहिँ कसैलाई केही मतलब अप्ठ्यारो चाहिँ आइपर्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ सहयोग गरिदिने, कसैलाई केही समस्या छ भने वास्तवमा त्यसमा त्यो बुझ्ने, त्यो समस्यालाई चाहिँ सबैले चाहिँ साथ दिने, त्यो कुराले गर्दाखेरि वास्तवमा जुन हाम्रो यो 8 पदयात्रा पनि वास्तवमा चाहिँ धेरै रोमाञ्चकारी र 8 जस्तो पनि लागेन, वास्तवमा एकदम छोटो ओरियो सक्छ जस्तो पनि। तर म 7 मात्र होइन, म 8 दिनसम्म गर्नु चाहन्छु। त्यो भन्दाखेरि जस्तै हाम्रो यो प्रकृति प्रेमी समूह ज्ञापन टोली र हाम्रो यो संस्था अथवा हाम्रो मेन हाम्रो गुरु हुनुहुन्छ अथवा संस्था संस्थाको अध्यक्ष हाम्रो डक्टर स्वास्थ्यलाई म धेरै धेरै भन्न चाहन्छु। किनभने हामीले पहिला के गर्छौँ भन्दाखेरि अब बलियो हुनको लागि अथवा जुन पहाड चढ्नको लागि केही हेभी काम गर्नको लागि मिठो खानुपर्छ, मिठो लगाउनुपर्छ अथवा जुन माछा मासु दही खानु खायो भने बलियो हुन्छ भने चाहिँ लागेको थियो।
जब मैले योभन्दा अगाडि पनि त्यो पाठीभाडाको दिन हामी पाठीभाडामा गएका थियौँ हामी काठले पनि त्यो बेला अलिअलि मलाई अलिक गाह्रो फिल भएको तर यो पाली पनि मलाई त्यति फेरि केही गाह्रो फिल भएन किन भन्दाखेरि मैले हिँडेको जस्तै नै लागेन क्या किनभने हामीले त यसमा चाहिँ नि 12 घन्टा हिँड्यौँ करिब तिन दिनसम्म 12 घन्टासम्म हिँड्यौँ होइन हिँडेको जस्तो लागेन मलाई अचम्म लाग्यो कि मलाई यो दिनबाट अहिले मलाई थाहा पायो कि हामी बलियो हुनको लागि अथवा के हो हेभी काम गर्नको लागि माछा मासु खानुपर्ने ज होइन रहेछ भने यसले प्रमाणित गरिदियो क्या मजाले निद्रा लाग्ने होइन भोलि बिहान हिँड्यो जहिले पनि त्यति अब हामी दिउँसो त खाजा नै खाँदिन्थ्यो मकै बोक्थ्यौँ अथवा त्यो खुरपानी बोक्थ्यौँ त्यति खाएर पानी र स्याउ नै पनि हामी चलाउँथ्यौँ यो 8 दिनको जुन हाम्रो बहुदिने पदयात्रा छ यो चाहिँ एकदम रोमाञ्चकारीको साथै मैले चाहिँ नि नयाँ नयाँ साथीहरू चिन्न पाएँ र हाम्रो जुन सहभागी साथीहरू सबै चाहिँ नि यो हाइक यो ट्रेकिङ र हाइकिङमा चाहिँ इच्छुक हुनुभएको हुनाले हाम्रो आफ्नो बहुदिने पदयात्रा पनि एकदम रमाइलोसँग बित्यो र साथै म अब यो हाइकिङ यो ट्रेकिङको साथै म सहभागी साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो प्रकृति प्रेमी समूहले जुन यो 3 महिने 6 महिनेको साथै अब यो 2076 साल वैशाखदेखि 1 वर्षले जुन कार्यक्रम गर्दैछ त्यो कार्यक्रममा पनि सहभागी हुनको लागि म जसले चाहिँ यो 3 महिने 6 महिनेमा सहभागी हुनु उहाँहरूलाई चाहिँ त्यो सहभागी भई र निकट भविष्यमा आफूले सकेको समय निकालेर प्रकृति प्रेमी समूह संस्थालाई चाहिँ नि स्वयंसेवकको रूपबाट काम गरेर संस्थालाई पनि सहयोग गरिदिनु होला भनेर म चाहिँ सबैलाई चाहिँ यसै अघिको टेलिभिजन मार्फतमा सबैलाई पनि अनुरोध गर्न चाहन्छु र म पनि मैले पनि एउटा निर्वाचन के गरिसकेँ भने अब मैले पनि सकेको समय दिएर प्रकृति प्रेमी समूह संस्थालाई चाहिँ सकेको म चाहिँ स्वयंसेवक भएर निकट भविष्यमा पनि म काम गर्न चाहन्छु सबै साथीहरूलाई सुनाउन चाहन्छु अहिले फर्किँदाखेरि यस्तो एउटै परिवार जस्तो भएर ट्रेकिङ हिँड्ने चाहिँ अब हाम्रो पहिला पनि चाहिँ बिजुलीमा गाडी चढ्दै बिजुलीमा हिँड्दै थियो यसपालि चाहिँ त्यस्तो खासै बिजुमा धेरै चढेन धेरै लामो बाटो पनि उकालो गरेर एकदम धेरै हाइटमा त हामी पुगेनौँ तै पनि हाम्रो हिँड्ने जुन सुरु गर्ने समुद्री सतहबाट हिँड्ने सुरु गर्ने 835 मिटरबाट 3170 पहिलो दिनदेखि एउटा हाम्रो यात्राको क्रम चाहिँ फेरि डेस्टिनेसन राखेर हामीले त्यहाँ वरिपरि भएका विभिन्न डाँडाकाँडा हरिया जङ वन जङ्गललाई चाहिँ हामीले हिँड्दै रोक्दै चाहिँ हाम्रो यात्रा सुरु गऱ्यौँ डेस्टिनेसन हाम्रो एउटा गोल राख्छ त्यहाँबाट कुनै गरेर सेटिङ गरेर आएको हुन्छ मानसिकता र त्यसले चाहिँ अत्यन्त ठुलो भूमिका खेल्दो रहेछ भनेर चाहिँ मैले एकदमै प्र्याक्टिकल महसुस गरेँ पहिलो दिन त मलाई खासै गाह्रो भएन दोस्रो जान्छ भन्ने दोस्रो दिन जुन हामी बालिका धेरै चढ्यौँ त्यहाँ चढ्दाखेरि अलिकति गाह्रो महसुस गर्नु तर त्यहाँ पनि मेरो लक्ष्य चाहिँ बेलुकाको थिएन कि त्यहाँ पछि र जुन बिचमा चाहिँ प्रेसर अनि लगायत हाम्रो सम्पूर्ण टिमले चाहिँ यस्तो मजाले टेप गर्नुभयो कि इन्करेज गर्दै गर्दै सक्छ जान सक्छ केही भएको होइन एभ्रिथिङ इज माइन्ड भनेर चाहिँ उहाँले पनि भन्नुभयो त्यो कुराले मलाई यस्तरी उचाल्यो कि जुन त्यो गाह्रो मलाई पनि सजिलै र अहिले त मलाई यस्तो लाग्छ कि त्यो गाह्रो मनले अब म जति पनि हेर्न सक्छु भन्ने चाहिँ मलाई त्यो स्ट्रेन्थ बढेको छ मलाई चाहिँ के अनुभव भएको छ भनेदेखि प्र्याक्टिकल्ली रूपमा चाहिँ यो जुन निरोगाधाम मान्छेहरूलाई उचित आहार विहार र विचार भनेर त्यो चाहिँ मुख्य मन्त्र अथवा मुख्य सूत्र निरोगाधामको छ त्यो सूत्रलाई प्र्याक्टिकल्ली रूपमा व्यवहारमा उतार्नको लागि चाहिँ यो तिनटै काम एकैसाथ जुन स्वास्थ्य आफ्नो स्वास्थ्य आफ्नो हातमा भन्ने नारालाई चाहिँ व्यवहार त प्रमाणित गर्ने काम चाहिँ पदयात्राले गर्यो भन्ने मैले महसुस गरेको छु
अब यसमा हामीले उचित आहारहरू पनि आहार माने उचित आहार नै भयो सुरुदेखि नै हामीले जे जस्तो भएको छ बिहारको त कुरो बिहारमा पनि उचित बिहार भयो र विचारमा पनि हाम्रो चाहिँ रह्यो यसले चाहिँ के प्रमाणित भयो भनेदेखि हाम्रो यत्रो 24-25 जनाको टोलीमा कोही पनि बिमारी पर्नु भयो एउटा कुरा दोस्रो कुरो टार्गेट गरेको ठाउँमा सबैजना पुग्नु भयो होइन त्यसमाथि नै मोहन कुमार थापा त बिरामी हुँदाहुँदै आउनुभएको त्यो यात्रा गर्दा गर्दै उहाँको ज्वरो ठिक भयो होइन अरू मान्छेहरू चाहिँ बिरामी पर्दा घर जान्छन् अब चाहिँ यो प्रकृति प्रेमीका चाहिँ बिरामी हुँदा पदयात्रा जानेसम्म स्थिति भयो र उहाँहरू ठिक भयो भन्ने एउटा चाहिँ हामीले प्रत्यक्ष भोग्यौँ र अब यो स्वास्थ्यमा चाहिँ राम्रो चाहिँ एउटा त्यो देखियो भनेदेखि अब अर्को यात्रामा चाहिँ यसपालिको यात्रा जो छनौट भयो यो ऐतिहासिक होइन अब चाहिँ एकदम उचाइमा पनि गएको विभिन्न गाउँघरहरू पनि हेरिने विभिन्न मान्छेहरू पनि चिनिने बहुतै राम्रो अब यहाँ पुलस्ते ऋषिको आश्रम पनि हामी गयौँ मल्लहरूको चाहिँ पुरानो राजाको दरबार बग्ना मल्लकोटै पुग्यौँ मल्लकोट पुग्यौँ जगन्नाथ पुग्यौँ त्यसपछि त्यो धुरी जहाँनिर टोड्किएर धुरीको बिचको जङ्गलको पनि त्यो अविस्मरणीय यात्रा गरियो होइन अप्ठ्यारो बाटो अप्ठ्यारोको बाटो खोज्दै खोज्दै पनि हिँड्यो अब त्यो टोड्के भन्ने ठाउँ अब चाहिँ एकदमै राम्रो रहेछ नेपालमा मलाई लाग्छ अन्त म भन्न सक्दिनँ म अहिलेसम्म थुप्रै ठाउँ गएँ एकै ठाउँबाट धेरै हिमाल एकैचोटि देखिने ठाउँ चाहिँ त्यो टोड्के रहेछ म विगत 2 वर्ष पहिला यो एक दिनै हाइकिङमा सहभागी हुने क्रममा र त्यो पछिल्लो पटक 2075 फागुनमा दोस्रो पटक सहभागीको मौका पाएँ र मैले त्यसपछि अनि विभिन्न नेपालको विभिन्न ठाउँमा पनि आयोजना गरिन्छ गर्ने रहेछ भन्ने थाहा पाएपछि मैले उमेश्वरलाई त्यो बेलामै भनेको थिएँ कि अर्को पटक हाम्रो म्याग्दीमा गर्नुपर्छ है सर भनेर भनेको थिएँ र त्यसैकै यो 6 महिना अगाडिको कुरा हो 6 महिना पछाडि आएर उहाँले यसपल्ट दसैँ तिहारको बिचमा म्याग्दीमा गर्ने भनेर जुन निर्णय गर्नुभयो त्यसले म एकदमै उत्साहित र आफ्नो ठाउँको आफ्नो जन्मस्थल म्याग्दी जिल्लाको विभिन्न ठाउँहरू चिनारी गराउने परिचय गराउने मेरो जुन इच्छा भएको थियो यसपट्टि कुरा गर्ने एउटा मौका पाएँ म यसको लागि पनि धेरै धेरै आभार दिन चाहन्छु र म्याग्दी जिल्ला भनेको यस्तो हो कि एउटा पहाडी जिल्ला एउटा हिमाली जिल्ला उच्च पहाडी र विभिन्न विश्वकै एउटा सानो आफ्नो हिमाल भएको धौलागिरी हिमाल भएको एउटा जिल्ला भएको म्याग्दी जिल्लाको विभिन्न पर्यटक स्थलहरू उहाँलाई देखाउने जुन इच्छा थियो त्यसै गरेर यो म्याग्दी बेनी बजार भनेको तपाईँको कमलखान जाने एउटा गेटवे प्रवेश मार्ग पनि भएको र त्यसको वरिपरि विभिन्न धार्मिक तथा रमणीय स्थलहरूमा भएको हुनाले यसपटक उहाँलाई यो ठाउँमा लगेर इच्छा थियो कुरा गर्ने मौका पाइयो र यो बेनीदेखि हामीले जुन यो पहिलो दिन काठमाडौँबाट बेनी आयो बेनीबाट जुन पहिलो दिन बेनीको लाकचोकबाट यो ढोरी ढोरी दुईवटा ढोरी ढोरी रावणको बाजे भनिन्छ पुरस्ते ऋषिले सबै छ त्यो ठाउँमा पनि हामीले लगियो उहाँलाई त्यसपछि ढोल्टान जुन यो 2400 राजाले राज्य गरेको स्थान त्यो त्यहाँको राजधानी भनिन्छ ढोल्टान र त्यो भर्खान हुँदै हामी अनि जगन्नाथ मन्दिरमा पनि लगियौँ र जगन्नाथ मन्दिर पनि एउटा त्यो बिम्ब महाराजले एउटा राज गरेको ठाउँ र उहाँको समाधि पनि भएको ठाउँ उहाँ एउटा अपाङ्ग भएको हुनाले त्यो ठाउँ त्यो जगन्नाथदेखि नै त्यसको र मन्दिर स्थापना लगाउनु भएको ठाउँ एउटा ऐतिहासिक ठाउँ पनि त्यो ठाउँमा पनि उहाँलाई भ्रमण गर्ने एउटा मौका पाइयो त्यहाँबाट हामी ढुरी ढुरी हुँदै यो जङ्गलको बाटो एकदम अप्ठ्यारो बाटो डाँडै डाँडा चाहिँ टोर्केमा लगेर राखियो र टोर्के चाहिँ एउटा हिल स्टेसन भएको हुनाले त्यहाँबाट अघि साथीहरू पनि भनिसक्नु भएको छ तपाईँले यति राम्रो हिमालको श्रृङ्खलाहरू हुलै हिमालदेखि लिएर मानवपाती हिमाल उच्च हिमाल हिलगिरी माछा पुछ्रेदेखि लिएर विभिन्न लगायत हिमालहरू त्यहाँबाट यति राम्रो देखिन्छ कि त्यो ठाउँमा लगेर उहाँहरूलाई राख्ने मौका पाइयो र त्यहाँ एउटा यसले नयाँ यो त्यो पर्यटक स्थल भएको हुनाले त्यहाँ केही हाम्रा साथीहरूले टोकियो हिल रिसोर्ट पनि हालसालै मात्रै भएको त्यहाँ खान बस्नलाई अति नै सुविधा सम्पन्न भएको ठाउँ भएको हुनाले त्यो ठाउँमा हामीले त्यहाँबाट र नजिक यो मालिका ढुरी पहिला हामी म पनि गएको थिएन मालिका ढुरी यही जिल्लामा भएको पनि मालिका ढुरी जान नपाएको यो मालिका ढुरी झन्डै 170 किलोमिटरको हाइटमा भएको र हामी झन्डै 6 घन्टा हिँडेर हामी त्यो ठाउँमा पुग्यौँ र त्यो ठाउँमा पुग्दाखेरि पनि साथीहरूले भनिसक्नु भएको छ कि अघि नै त्यति गाह्रो भएन तर कुनै बेला अलिकति गाडी उकाली भएका बोलिने बेलामादेखि लिएर त्यो जङ्गलको बाटो त्यति गाह्रो चाहिँ भएन मलाई पनि आफै म पनि सक्दिनँ कि जस्तो पनि लाग्यो त्यो पहिला फिलिङ हुने भयो नि पहिला सुरुमा तर मलाई त्यस्तो कुनै किसिमको त्यसै गर्दा हामी
झी हुँदै झी एउटा यो त्यो पनि एउटा होमस्टे गाउँ हो होइन, त्यसपछि कोरिपानी हुँदै गलेश्वर हुँदै गलेश्वर पनि एउटा धार्मिक पर्यटकीय स्थल धामै भयो, प्रख्यात ठाउँ हो गलेश्वर पनि। प्रकृति प्रेमीसम्म पूर्वमा मेचीदेखि पश्चिम महाकालीसम्म घुम्नु सक्यो, तै पनि घुम्नु बाँकी ठाउँ अझै धेरै बाँकी छ, त्यस कारणले हामी घुमौँ, प्राथमिकता आफ्नै देशलाई दिउँ, विदेशमा जाँदै नजानु भनेको होइन, संसार पनि घुम्नुपर्छ घुम्नुपर्छ, उहाँ संसार घुम्ने रुचि राख्ने घुम्नुपर्छ, तर आफ्नो देशलाई प्राथमिकता दिउँ पहिला आफू जान्ने देशहरूलाई, यो एउटा सन्देश लेखिन खोजेको। अर्को हो जहाँ गएर पनि आनन्दसँग हिँड्न सक्ने क्षमता हामीले जागरण गर्छ, त्यसको लागि उचित आरबिआर विचार गऱ्यो भने यो क्षमता जागरण गर्छ, हाम्रा सदस्यहरूलाई खासै समस्या परेन, जो जसलाई अलिकति समस्या परेन पहिलाको आरबिआरमा अलिकति गल्ती भएको समस्या भयो, र यहाँ आउँदा आउँदै सकेसम्म हामीले आरबिआर ठिक गर्ने प्रयास गरौँ। अब यो बाहिर आउँदाखेरि आरबिआर मिलाउन धेरै गाह्रो हुन्छ, त्यही पनि हामीले सकेसम्म मिलायो, त्यसले बिरामी मान्छे पनि टाढा भएर हुन्छ है, यस्तो अवस्था छ, त्यस कारण उचित आरबिआर विचार नै हाम्रो स्वास्थ्यको मूल साधन हो, आफ्नो स्वास्थ्य आफ्नै हातमा लिनु नै स्वास्थ्यको मूल मन्त्र हो भन्ने हामीले जुन प्रचार प्रसार गऱ्यौँ, र यो अझ पनि हामीले यो गर्दै रहन्छौँ, र यो सम्पूर्ण नेपाली जनतालाई विश्वकै सम्पूर्ण जनसमुदायलाई यसले सन्देश दिन चाहन्छौँ र दिइरहनेछौँ। अहिले यस्तो पदयात्राहरू बारम्बार भइरहेको छ, आगामी हाम्रो अर्को बहुदिनीय पदयात्रा रामेछाप दोलखा जिल्लामा सैलिङ एरियामा हुनेछ, र नजिकको अर्को एकदिनीय पदयात्रा चाहिँ यही महिनाको कार्तिक महिना 2076 कार्तिक 23 गते 150 मासिक हाइकिङ काठमाडौँ उपत्यकाभित्रको एउटा ठाउँमा हुँदैछ, त्यसमा हामी पुनः भेट्ने वाचा गर्दै आह्वान गर्दै यो बहुदिनीय पदयात्राको कार्यक्रम अब यो सम्पन्न भएको र अब यहाँबाट अब हामी बसमा काठमाडौँ पुग्नेछौँ भन्ने जानकारी गराउँदै सबै साथीहरूलाई हस्त सम्पूर्ण दर्शकवृन्द, हाम्रा सहभागी साथीहरूको आइडिया उहाँहरूले हासिल गर्नुभएको अनुभवहरूलाई हामीले सेयर गऱ्यौँ। महत्त्वपूर्ण कुरा यसमा एउटा के छ भनेर भनेदेखि प्रकृति प्रेमी समूह निरोग धामले जुन लगातार र नियमित रूपमा यस्ता हाइकिङ र ट्रेकिङको जुन कार्यक्रमहरू सञ्चालन गरेर आइराखेका छ त्यो गैर सदस्यहरूलाई उसले गर्छ र जति पनि उसले सेवा प्रदान गर्छ यो अफिसमा प्रदान गर्ने सेवा निरोग आनन्द धाममा गर्ने शिविरहरू हुन्छ र जति पनि कार्यक्रम छ त्यो आफ्ना सदस्यहरूलाई गर्ने भएको र सदस्य बनेर लाभान्वित हुनको लागि म अर्निको टेलिभिजन मार्फत यही कार्यक्रम मार्फत सम्पूर्ण दर्शकवृन्दमा यो निरोग धाम प्रकृति प्रेमी समूहको सदस्यता ग्रहण गरी यस्ता विशेष कार्यक्रमहरूमा सहभागी भई लाभ लिनुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। अब हामीले यस कार्यक्रमलाई यो 8 दिने लामो बहुदिनीय पदयात्रालाई पोखरा महानगरीको फेवा किनारमा विसर्जन गर्दैछौँ। अब हामी हाम्रो यात्रा यहाँदेखि काठमाडौँसम्म जाँदैछौँ, त्यसका लागि कार्यक्रमको जुन आयोजना प्रकृति प्रेमी समूहले गर्यो यति रोमाञ्चकारी र उल्लास र उत्साहपूर्ण कार्यक्रमको आयोजना गरेकोमा प्रकृति प्रेमी समूह विशेष गरी उमेश सर यो सञ्चालक समिति लगायत सम्पूर्णमा चाहिँ अरेको टेलिभिजन लगायत हामी सबैको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आशा गर्छु म सरले भनिहाल्नुभयो आउँदो हाइकिङ कार्यक्रम छ यो असौजको 23 गते भन्नुभयो कार्तिकको 23 गते कार्तिक 23 गतेको कार्यक्रममा हामी पुनः भेट हुनेछौँ र अन्य कार्यक्रमहरूमा भेट हुनेछौँ र आउँदो वर्षको अब आउने जुन ट्रेकिङको कार्यक्रम हो त्यो ट्रेकिङको कार्यक्रममा पनि हामी सबै लगायत अरू थुप्रै साथीहरू पनि आउनुहुनेछ र यो टिभी हेरिसकेपछि यो कार्यक्रम को अपार सफलता देखिसकेपछि धेरैभन्दा धेरै साथीहरूले मेरो धामको सदस्यता ग्रहण गर्नुहुनेछ र आउँदो ट्रेकिङमा चाहिँ निकै ठुलो सङ्ख्यामा र यशोदा म्यामलाई र उमेश सरलाई म्यानेजै गर्न गाह्रो हुने किसिमबाट 50-70 को सङ्ख्यामा चाहिँ नाम लेखाउनुहुनेछ र सहभागी हुनेछ भन्ने आशा गर्दै म यस कार्यक्रमलाई बहुदिनीय कार्यक्रमलाई पोखरा प्राङ्गण फेवा किनारमा विसर्जन भएको घोषणा गर्छु र सबैमा हार्दिक नमस्कार र धन्यवाद।